वेलकम ब्याक, फेरि पनि स्वागत छ ब्याक टु ब्याक रियाक्सनमा. नेक्स्ट अप इज ज्वाला, डार्क हर्स अफ दिस कम्पिटिसन. हियर वी गो, 1, 2, and 3. दामी हुनुपर्छ है, दामी हुनुपर्छ है. यो नपत्याउँदो छ क्या मान्छे. बेहोसी पछि त होस माउँदा क्या दामी भो, बेहोसी पछि त होस माउँदा क्या दामी भो, बेहोसी पछि त होस माउँदा क्या भोकल भोकल भो. यहाँ पिउने म पिलाउने को क्या बदनामी, यस्तो गाना भरेछ है. यहाँ पिउने म पिलाउने को क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को. टोन एन्ड टेक्स्चर क्या यो मान्छेको, ज्वालाको नपत्याउँदो छ क्या. यहाँ पिउने म पिलाउने को क्या बदनामी, ऑब्वियसली हम्बल. यहाँ पिउने म पिलाउने को क्या बदनामी भो, बेहोसी पछि त होस माउँदा क्या दामी भो, बेहोसी पछि त होस माउँदा क्या. आई डिसएग्री विथ द लिरिक्स. आई टेल यू व्हाई. क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को क्या बदनामी भो, बेहोसी पछि होसमा आउँदा क्या दामी भयो चाहिँ होइन कि, बेहोसी पछि होसमा आउँदा च्याप्पी टाउको दुख्दी हो अनि क्रोसिन खानु पर्ला हो, दामी चाहिँ हुँदैन. तर एउटा कुरा चाहिँ हो कि अब यस्तो यस्तो मथु गाना चाहिँ पुरा फेमस हुन्छ क्या, किनकि मेबी मातेर मान्छेलाई चाहिँ रमाएर नाच्छ होला है. जस्तै अब राजुको छ नि क्या, नतान तान्नु लाग्यो भने त्यस्तो क्या. He's fun, yeah, guy. Bhitra bhane bisadi rahi cha, bhitra bhane bisadi rahi cha. Maya amrit piye dekhi jindagi kya birami bho, maya amrit piye dekhi jindagi kya birami bho, maya amrit piye dekhi jindagi kya birami bho, maya amrit piye dekhi जिन्दगी क्या बिरामी भो, यहाँ पिउने म पिलाउने को क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को क्या बदनामी भो, बेहोसी पछि त होस माउँदा क्या दामी क्या दामी क्या दामी भो. भई बहिनी मास्क लाऊ, पिलाउने को क्या बदनामी भो, मास्क लाऊ बहिनी. दामी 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 दामी, यस्तो गर्छ सेमी फाइनल. वाट अ पर्फर्मेन्स. अलराइट, सो द्याट वाज ज्वाला राई. भन्दैछु त, ज्वाला इज सो अनप्रिडिक्टेबल. उसको भोइस, उसको क्ल्यारिटी, उसको टोन एन्ड टेक्स्चर इज राइट अप देयर विथ द टप ट्यालेन्ट अफ दिस कम्पिटिसन है. हि लुक्स नाइस. अनि हेर्नुहोस् न, आज है क्राउड पनि नचाहिदियो. हि वाज हिमसेल्फ डान्सिङ, तर उसको डान्स चाहिँ कस्तो डाइनासोर टाइपको रहेछ, त्यो चाहिँ अलिक सिक्नुपर्ने रहेछ. बट आई एम नट अ क्रिटिक हियर अफ हिज डान्सिङ स्किल्स. इट्स अल अबाउट हिज सिङ्गिङ पर्फर्मेन्स. आई रियली इन्जोयड इट है. मलाई यो मान्छेको पर्फर्मेन्स हुँदा म पनि खुसी हुन्छु, एन्ड आइ एम स्योर तपाईँहरू त्यस्तै खुसी हुनुहुन्छ होला है. हि इज बिन अ डार्क हर्स अफ दिस कम्पिटिसन, भेरी अन्डर रेटेड ज्वाला राई, बट द्याट वाज एन अमेजिङ पर्फर्मेन्स. सी, आइ एम स्टिल गेक्लिङ एन्ड लाफिङ बिकज आई रियली इन्जोयड इट. एन्ड विथ द्याट आई सी यु नेक्स्ट टाइम गाइज. टेक केयर.